नेपालका लागि नेपाली अभियानले सुरु गरेको भ्रष्टाचार र लुटतन्त्र विरुद्धको आन्दोलन र ज्ञानेन्द्र शाहीमाथि जुन हस्तक्षेप भएको छ त्यो हस्तक्षेपको विरुद्धमा उपस्थित हुनुभएका सम्पूर्ण आम नागरिकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अनसन आजैबाट सुरु हुने भएकोले म धेरै कुरा बोल्न चाहन्न, मलाई पनि अलिकति रेस्टको आवश्यकता पर्छ। त्यस कारणले यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, नेपालमा कुनै यस्तो कुनै क्षेत्र छैन जहाँ भ्रष्टाचार नभएको होस्, एउटा कुनै क्षेत्रलाई हामीले तोक्न सकिन्न जहाँ यो क्षेत्र चाहिँ स्वच्छ छ भनेर। आज त्यसैको विरुद्धमा आवाज उठाउँदै गर्दा जुन मेरो आत्मीय मित्र ज्ञानेन्द्र शाहीमाथि जुन खालको राज्यको आदेशमा प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो र गिरफ्तार गर्यो, त्यसको घोर भर्त्सना गर्दछु। र आजकै दिनबाट यही 4:30 बजे माइतीघर मण्डलामा बृहत पत्रकार सम्मेलन गरेर 5 बजेदेखि हामी शान्ति वाटिकामा आमरण अनसन 11 बुधे माघ सहित आमरण अनसन बस्ने म घोषणा गर्दछु र सम्पूर्ण आम नागरिकहरूलाई त्यहाँ उपस्थितिको लागि हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। सबैलाई नमस्कार। आदरणीय विशिष्ट व्यक्तित्वहरू, सबभन्दा पहिला त म यहाँहरूलाई आज स्यालुट गर्न चाहन्छु। म किन यहाँहरूलाई स्यालुट गर्न चाहन्छु भने यहाँहरूले अत्यन्त शान्तिपूर्वक अत्यन्त देशको कानुनलाई मानेर आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरे, नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर राजीनामा दिएर आज म तपाईँहरूको सामुन्ने तपाईँहरूको आवाजलाई शान्तिपूर्वक आवाज, कानुनसम्मत आवाज, संविधानले दिएको अधिकारको चाहिँ आवाज बुलन्द गर्नुको लागि तपाईँहरूको होस्टेमा यसले म साथ दिन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यत्रो ठुलो डेमोन्स्ट्रेसनमा पनि ट्राफिक म्यानेजमेन्टमा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले शान्तिपूर्वक अगाडि बढिरहनु भएको छ, तपाईँहरूले निषेधित क्षेत्रको रेस्पेक्ट गर्नुभएको छ। म तपाईँहरूलाई आगामी दिनहरूमा पनि हाम्रो यो शान्तिपूर्ण आवाजहरू बुलन्द गर्नको लागि पहिला तपाईँ हामी जो लिड गरिरहेका छौँ, जसले आवाज उठाइरहेका छौँ, पहिला तपाईँ हामी ठिक हुनुपर्छ, अनि अरूलाई ठिक बनाउनुपर्छ। तपाईँ हामी ठिक नहुने अरूलाई ठिक भन्न सुहाउँदैन, नैतिकताले दिँदैन। आजैबाट हामी ठिक बनौँ, हामी बी द चेन्ज टु सी द चेन्ज इन द वर्ल्ड, टु सी द चेन्ज इन द नेपाल। म धेरै समय यहाँहरूको लिन्न, अहिले देशमा अहिले देखेको विधि कानुनको चाहिँ रुल अफ लको चाहिँ ला चाहिँ गरिएको चाहिँ नाङ्गो नाच, संविधानको स्पिरिट अनुसार चल्न नसकेकोमा तपाईँहरूले जुन एउटा आवाज उठाउनु भएको छ, यसको लागि मेरो अब आजका दिनदेखि तपाईँहरूको साथ हुनेछ। तर म फेरि अनुरोध गर्दछु, हामी शान्तिपूर्वक हाम्रो आवाज हामीले उठाउनु पर्दछ। यो डेमोन्स्ट्रेसन सिद्धिसकेपछि पनि हामीले एउटा उदाहरण, म यहाँहरूलाई अनुरोध गर्दछु, यहाँ भएका फोहोरहरू के छन्, अनोइङली गएको फोहोरहरू पनि हामीले उठाएर कुनै एउटै सराम्रो ठाउँमा राखिदिनुपर्छ। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म 29 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अहिले मेरा नेपाल प्रहरीका साथीहरू यहाँ सयौँ मात्रामा आउनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्तन गर्नको लागि तपाईँहरू इलिगल अर्डर कसैको पनि नमान्नुहोस्। तप
तपाईहरू आफ्नो ब्रह्म प्रयोग गर्नुहोस्, तपाईहरूले सिकेको ज्ञान सिप कौशल, तपाईहरूले इन्टरनेसनल क्षेत्रमा जुन हासिल गरेको कौशल प्रोफेसनलिजम जनता सेवा गरेर बिताउनुहोस्। अब आउने अर्को शान्तिपूर्वक जुलुसमा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन। हामी रेस्पेक्ट गर्छौँ, हामी सबै देशको कानुनको सम्मान गर्छौँ र हामी तपाईँहरूलाई के भन्छौँ भने तपाईँहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन। तपाईँ अपराधी तस्करलाई पक्रिन जानुहोस्। म फेरि भन्छु, मेरो साथी, म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु, तपाईँहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन। तपाईँहरू यो देशका अपराधी तस्करीलाई कानुनको दायरामा ल्याउनु जानुहोस् र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो हामीले भनेको होइन, भ्रष्टाचार मौलाएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्सले बताएको छ। 1 वर्ष 2 वर्ष अगाडि हामी 122 पोजिसनमा थियौँ, अहिले घटेर 124 पुगिसक्यौँ। यो त्यस्तो दुर्भाग्य के हुन सक्छ? जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन, धनीलाई चैन गरिबलाई ऐन हुन्छ। हामीलाई रुल अफ ल कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो। आज यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि यहाँहरूलाई म अनुरोध गर्छु, यदि हामीले देशमा चेन्ज आने भए पहिला हामी चेन्ज हौँ अनि देशको लागि चेन्जको लागि लडौँ। धन्यवाद, नमस्कार। यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु र सर्वप्रथम आफ्नो कुरा राख्नुभन्दा अगाडि अहिले ट्रमा सेन्टरमा उपचार गरिराख्नुभएका नागरिक अभियन्ता, नेपालका लागि नेपालीका अभियन्ता ज्ञानराज साईको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कुरा चलिरहँदा मैले एउटा बाल्यकालमा पढेको कथा सम्झिरहेको छु, तपाईँहरूले पनि पढ्नुभएको होला, अन्धेर नगरी चौपट राजा, टकाभर सेर टकाभर खाजा। भनेको एउटा महामूर्ख राजा जसले कुरा नबुझिकन एउटा यस्तो निर्दोष व्यक्तिलाई सजाय दिएको थियो, पछि आफै छुन्नेर मर्यो। अहिलेको यो अवस्था अन्धेर नगरीका चौपट राजाहरूले सृजना गरिरहेका छन्। यी चौपट राजाहरूका दिन आइसकेका छन्, झुन्डिनी चिन आउँदैछन् र तिनलाई जनताले झुन्ड्याउने छन्। यिनीहरूले नझुन्ड्याइकन यिनीहरू चेत्नेवाला छैनन् अब। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले प्रत्येकले आज यहाँ कार्यक्रम जसरी उपस्थित भएका छौँ, हाम्रा गल्लीमा टोलमा समाजमा साथीभाइमा गएर यो कुरालाई आह्वान गर्नको लागि अपिल गरौँ। अर्को कुरा म भन्न चाहन्छु, भर्खरै मात्र एउटा विदेशमा बस्ने नेपालीको रगत पसिनाले बनाउन लागिएको एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा एउटा कलाकार धुर्म सुन्तली फाउन्डेसनले गर्न लागेको कामलाई उहाँहरूले कलाकारमाथिको हमला हो त्यो, यो कलाकार हमलामाथि कलाकार विरुद्धको हमलाको घोर विरोध र प्रश्न गर्न जरुरी छ। अब म आउन चाहन्छु, मैले उहाँको बारेमा के थाहा पाएँ भने गएको वैशाखमा उहाँले एउटा भिडियो बनाएर ज्ञानराज साईजीले राख्नुभएको रहेछ र त्यसमा उहाँले पत्रकारहरूलाई, म स्वयं पनि 26 वर्ष पत्रकारिता गरेको, अहिले पनि क्रियाशील सञ्चारकर्मी पनि हो म, र उहाँले भ्रष्टाचारका मथियारहरू भनेको भिडियो राख्नुभएको कुरा आयो। त्यो भिडियो मैले अहिलेसम्म भेटेको छैन र सँगै उहाँलाई अहिले साइबर क्राइम अनुसार चाहिँ उहाँलाई प्रहरी हिरासतमा राखेर उहाँलाई 5 दिनको कस्टडी थपिएको छ। यो अन्तर्गत साइबर क्राइम मैले आज मात्रै बिहान मैले त्यसलाई सरसर्ती हेरेँ, के रहेछ साइबर क्राइम। साइबर क्राइममा सबैभन्दा ठुलो कुरा देशको राष्ट्रिय सूचनालाई ह्याक गर्ने या लिक गर्नेहरू, एक देशको अति गोप्य दस्तावेजलाई ह्याक गर्ने अपराध, दुई
त्यस्तै गरेर कुनै व्यक्तिको व्यक्तिगत विषयमा अश्लील भिडियो या त्यो सम्बन्धी कुनै लेख लेखियो भने लगायतको कुरा छ, तर ग्यारेन्द्र साईजीले व्यङ्गात्मक रूपमा केवल ती पत्रकारहरू जो भ्रष्टाचारका मतियारहरू सबैलाई भन्नुभएको छैन, यो कुरा पत्रकार साथीहरूले बुझ्न जरुरी छ। त्यस्तै गरेर यसमा कर्णाली प्रदेश नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश, त्यस्तै गरेर नेपाल पत्रकार महासङ्घको च्याप्टर शाखा सुर्खेत शाखाका साथीहरूले निवेदन दियो भन्ने कुरा पनि सुने मैले। माफ गर्नुहोला, पत्रकार महासङ्घले पत्रकारमाथि हुने कुनै पनि दुर्व्यवहार घटनामाथि प्रेस विज्ञप्ति निकाल्ने हो, अदालतमा मुद्दा दर्ता गर्ने होइन। यसकारण समग्रमा म भन्न चाहन्छु, उहाँमाथि लगाइएको यो साइबर क्राइमको जुन मुद्दा छ, यो आजै फिर्ता हुनुपर्छ, होइन भने यो सडक तातिने छ, र सडक तातेपछि कस्ता कस्ता राजा महाराजा रहेनन् भने यी चौपट राजाहरूको के औकात? यी चौपट राजाहरूलाई अब त लगाउने दिन नजिक आउँदैछन्, र यसका निम्ति तपाईँ हामीले आज मात्र होइन हरेक दिन खबरदारी गरौँ। यहाँ धेरै वक्ता हुनुहुन्छ, म धेरै समय लिन चाहन्न, यहाँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। ज्ञानेन्द्र साईजी सुर्खेतमा जानुभयो, सुर्खेतमा कार्यक्रम चलिरहेको बेला उहाँलाई पक्राउ गरे, उहाँ भन्दै हुनुहुन्थ्यो कार्यक्रम सकेपछि म आफै उपस्थित हुन्छु। प्रहरीले मानेनन्, त्यहाँ लछार पछार गरे, कुटपिट गरे, त्यसपछि लगेर उहाँलाई थानामा, को होस् भ्रष्टाचारको विरोध गर्ने? यो दुई तिहाईको सरकार, हाम्रो भ्रष्टाचार गर्ने अधिकार हो, त्यसै हामी 17,000 मान्छे मारेका होइनन् भनेर प्रहरीले धम्की दिएर मलाई निर्घात रूपमा कुटपिट गरे। अर्थात् यो कुटपिटको पछाडि गृह मन्त्री रामबहादुर थापा बादल र 6 नम्बर प्रदेशका मुख्यमन्त्री तिनको संलग्नता छ। त्यसैले म अनुरोध गर्छु, यी भ्रष्टाचारी अब नेपाली जनता दुईटा कित्तामा विभक्त भए, एउटा भ्रष्टाचारीको समर्थक, एउटा भ्रष्टाचारीको विरोधमा। हरेक नेपालका पद बिक्रीमा छन्, हरेक पद पैसा दिएपछि किन्न पाइन्छ, राजदूत किन्न पाइन्छ, न्यायाधीश किन्न पाइन्छ, आइजिपी किन्न पाइन्छ। आइजिपीको त भाउ अलि महँगो छ, आइजिपी नियुक्ति गर्ने बेलामा आइजिपीको भाउ तय हुन्छ। रमेश खरेलजी किन आइजिपी हुन पाउनु भएन? उहाँले पैसा बुझाउनु भएन। किन पैसा बुझाउनु भएन? उहाँले भ्रष्टाचार गर्नु भएन। जसले भ्रष्टाचार गर्यो, जसले पैसा त्यसले आइजिपी पायो, मैले अभियोग लगाएको होइन। योभन्दा अगाडिका राष्ट्रपति रामवरण यादव, उनले सार्वजनिक रूपमा भने, हामीहरूले सभासद बेच्यौँ, राज्यका पद बेच्यौँ, त्यसैले यो व्यवस्था सङ्कटमा छ। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री माओवादी पार्टी छोड्दा उहाँले दुईटा अभियोग लगाउनु भयो, क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए, एउटा अभियोग सामाजिक सञ्जालमा तपाईँ बाबुराम भट्टराईको भाषण सुन्न पाउनुहुन्छ। दोस्रो भन्नुभयो एनसेलको पैसा प्रचण्डले खाए। अब भन्नुहोस् कि बाबुराम भट्टराई तिमा खुस्केका मान्छे हुन् होइनन् भने त्यत्रो जिम्मेवार मान्छेले भन्दा यो सरकार किन कारवाही गर्दैन? राष्ट्रपति प्लेन रिजर्भ गरेर जाने, खड्गौली प्रधानमन्त्री प्लेन रिजर्भ गरेर जाने, अब भन्नुहोस् यिनीहरूको उद्देश्य के? अब त पत्रकार सम्मेलन पनि प्लेनमा गर्ने, प्लेनमा अफिसै जस्तो बनाएको रहेछ। अब यही भन्नुहोस् तपाईँहरू, यदि को होइन भने नेपालका लागि नेपाली र ज्ञानेन्द्र साईले के भने? भ्रष्टाचार नियन्त्रण गर्नुहोस् भने। तपाईँको घोषणा पत्रमा के छ? भ्रष्टाचार नियन्त्रण गर्छु भनेको छ। प्रधानमन्त्री के भन्छन्? भ्रष्टाचारमा शून्य सहनशीलता भन्छन्। अब भन्नुहोस् ज्ञानेन्द्र साई र खड्ग प्रसाद ओलीको भनाइमा कति फरक छ? कुरो त एउटै हो, तर ज्ञानेन्द्र साईलाई किन निर्वात खुटिन्छ?
उहाँहरूको उद्देश्य के भ्रष्टाचार गर्ने, यो देशलाई नागरिकता बाँडेर सिक्किम अथवा फिजी बनाउने। पुष्पकमल दाहाल अथवा माओवादीले भनेकै हो हामी झन्डा फेर्छौँ भनेर। के हो झन्डा फेर्छौँ भनेको? देश समाप्त पार्छौँ भनेकै हो। हामी यस्ता मान्छेलाई भोट हाल्यौँ, अब त्यो भोट हाल्ने हातलाई लोहरामा राखेर खिच्नुहोस्। पहिले तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्, नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै राजा थिए, राजा विदा गरियो, संविधान सभा आयो, त्यो संविधान सभाले संविधान बनाएन, देश विलय गरो। हाम्रो देशको संविधानले देश विलय गर्दैछ, यिनीहरू चाँडोभन्दा चाँडो यो देशलाई सिक्किम बनाउँदैछ। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। 1950 को सन्धिको सुविधा लिएर आका जम्मै भारतीय परिवार नियोजन गरेर आएका छैनन्। तिब्बतीयन शरणार्थीले परिवार नियोजन गरेर आएका छैनन्। जम्मै सिमाना 1300 किलोमिटर खुला सिमाना छ। जन्मिन नेपालमा आउँछन्, जन्मिनु भनेको नागरिकता पनि जन्मियो। यो देश हामी नेपाली उठ्यौँ भने सिक्किमको जे हालत भयो हाम्रो पनि त्यही हालत हुन्छ। यो देश रहेन भने यिनीहरूले अकुत पैसा कमाएका छन्, त्यो पैसा लगाएर विदेशमा बस्छन्। सबभन्दा दुःख पाउने हामी तपाईँ हामी दाजुभाइ हुन्छौँ। प्रचण्डले देश बिगारे, प्रचण्डकी बुहारीले मेलम्ची बिगारे, प्रचण्डकी छोरीले एउटा धुर्मेश्वर सुन्तलीले बनाउन खोजेको क्रिकेट रङ्गशालामा डोजर चलाए। हाम्रा पछाडि यहाँ दमकल आएका छन् दुईटा, एउटा पानीको फोहरावाला छ। यी प्रहरीलाई म निवेदन गर्न चाहन्छु, यो पानीको ट्याङ्करबाट पानी नपाउन, पानी खान नपाएका नेपाली जनतालाई पानी वितरण गर्नु। यो दमकल कहाँ आग लागि भएको छ, आगो निभाउन जानुहोस्। हामी टाउको काट्ने मान्छे होइनौँ, हामी 17,000 मान्छे मार्ने मान्छे होइनौँ। अपराध गर्ने जति मान्छे सरकारमा छ हामी शान्तिपूर्ण काम गर्छौँ। हामी आयौँ भने पहिले 40 लाख भन्दा मुगा गाडी हामी बेच्छौँ निलाममा, टोडी खेलमा। पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ, नेपालमा 23% गरिबी कार्यका मुनि भएका मान्छे छन्। गरिबको दुःख के छ मलाई थाहा छ। त्यो 10 वर्षको बजेट ती गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ। नेपालमा गरिबी उन्मूलन हुन्छ, तर नेपालको कम्युनिस्ट सरकार गरिबी उन्मूलन गर्दैन। किन? गरिब नभए उसका भोटर हुँदैनन्। भोट पाइराख्नका लागि गरिब बनाइराख्नुपर्छ। होइन भने यत्र ठुला नारा दियो, यो व्यवस्था बहुदलीय व्यवस्था, यी नेता खड्ग प्रसाद ओली, यो लगायत तपाईँको शेरबहादुर देउपा, यिनै होइनन् 46 सालका नेता अहिलेसम्म के गरे। पञ्चायतले 30 वर्ष शासन गरौ, बहुदलीय व्यवस्थाले पनि 30 वर्ष शासन गरिसक्यो, के भयो? के पाउनुभयो तपाईँले? टेलिभिजनमा प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, यो सरकारले अरूले गर्दै नगरेको काम गरौँ। के गरौँ? ज्ञानेन्द्र साई जस्तालाई थुनामा राखेर निर्घात मरणासन्न हुने गरी कुटपिट गरौँ। यो सरकारले के गरौँ? मेलम्ची खाने पानी योजना, प्रचण्डकी बुहारीको 4 करोड 4 अरब भ्रष्टाचारका लागि बन्द गरौँ। यो सरकारले अगाडि कुनै सरकारले गर्न नसकेको वाइट बडीको भ्रष्टाचार गरौँ। महान सरकार रहेछ यो, भारतको प्रधानमन्त्री मोदी कामा गएर हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो? मोदीसँग मेरो व्यक्तिगत राम्रो सम्बन्ध छ, अब नेपाली जनतासँग जरुरी भएन। मोदीसँग सम्बन्ध भएपछि नेपालमा सत्तामा बस्न पाइन्छ, नेपाली जनतालाई मार्न पाइन्छ। नेपाली जनताले माफ माग्नुभयो भने माफी दिन तयार छ। आफ्नो शक्तिको मोह छोडिदिनुहोस्,
मैले गल्ती गरे भन्नुहोस्। हाम्रा पुर्खाले ल्याएको सग्लो नेपाल समाप्त पार्न आँट्नुभयो। यो देश रहेन भने मेरा छोरा नाति पनि वकालत गर्न पाउँदैनन्। चटर्जी र बनर्जी आउलान्, सक्सेना आउलान्, त्यसैले आउँदो पुस्ताका लागि यो पुस्ताको एउटा जिम्मेवारी छ, सग्लो नेपाल, सम्पन्न नेपाल, शान्तिपूर्ण नेपाल हस्तान्तरण गर्नुपर्छ। तर त्यो कामका लागि फतुरो रोपेर गुलाब फुल्दैन, मान्छे मारेर आउनलाई मान्छे मार्ने मात्रै जानकारी छ, अरू जान्दैन। भ्रष्टाचार गर्नेले भ्रष्टाचार मात्रै गर्छ, अरू जान्दैन। यी जम्मै अहिलेका राजनीतिज्ञ अपराधी व्याकरणबाट आए, अपराध गर्न मात्रै जानेको छ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने अब विकल्प खोज्ने दिन आए। होइन भने सिक्किमी जनताले जुन दुःख पाएका छन् त्यो दुःख अब नेपालीले पाउँदैछन्। यिनीहरूको चबाउने दाँत र देखाउने दाँत अलग अलग छ, दुइटै दाँत झिक्नुपर्छ। यो झिक्ने शक्ति नेपाली जनतासँग मात्रै छ। नेपालका लागि नेपाली हामी सबै सच्चा नेपाली हामीहरू नै हुन्। यो नेपालमा उल्टा शासन चलाउने लुटतन्त्रको नाउँमा लुट्ने यो नेताहरूको गलत नीति निर्देशनमा चल्ने प्रशासनलाई म के भन्छु, आजदेखि तपाईँ उल्टा अनुसन्धान सुरु गर्नुहोस्। तपाईँलाई ज्ञानेन्द्र साईलाई समातेर कुटपिट गर्ने यतना दिने काम जसले भनेको छ पहिला उसलाई समातेर ल्याउनुहोस् र उसैबाट स्टार्ट गर्नुहोस्। बादलजी जस्ता कस्ता कस्ता आयो कस्ता कस्ता गयो तपाईँ राम्रोसँग बुझ्नुहोस्। मन्त्री गोरा गोरा जान्छ जान्छ काला काला आउँछ, मूर्ख नेताहरू प्रधानमन्त्री बन्छ सभामुख बन्छ, तपाईँहरू विदेशमा गएर मुड फ्रेस गरेर आउनुहुन्छ नेपालमा, अनि यी ठुल्ठुलो कुरा गर्ने यो चोरहरूले अनि यो चोरहरू तपाईँ चोरहरूको यी प्रोटेक्सन गर्ने विदेशीहरूको चलखेल हो। विदेशीहरू आफ्नो संस्थाहरू नेपालमा खोलेर आइएनजिओहरू खोलेर अनि यिनीहरूलाई लुट, तिमीहरूलाई सबै छ छुट, हामीहरू त छँदैछौ। तिमीहरूलाई जसले जे गरे पनि यहीँ प्रचण्डजीले के लेखेको थियो, एक थान सुन र दुई करोडको एउटा घर छ, यो दुई करोडको घर चढ्छ पाँच करोडको गाडी चढ्छ भने यसको सम्पत्ति करण शुद्धिकरण कहिले पनि हुन्छ यसको सम्पत्ति? यसले अर्बौँ अर्बौँको घोटाला गर्ने अनि एक थान सुन छ भन्ने भ्रष्टाचारीको संरक्षण गर्ने यो भ्रष्टाचार सरकारै हो। सबभन्दा पहिला त ज्ञानेन्द्र साई जस्ता असल र सक्षम योग्य र सच्चा नेपालीलाई कुट्ने यिनीहरू भ्रष्टाचारीको विरोधमा कुट्ने यो प्रशासन र सरकार नै पहिला भ्रष्टाचारी हो। नत्र यिनी भ्रष्टाचारी यदि होइन भने कुट्ने कुनै आवश्यकता छैन। हामीहरूले निर्मला पन्त को हत्या चाहिँ भएको आज वर्षौँ वर्ष भइसक्यो, अहिले अनुसन्धान भएको छैन, तर केपी ओलीको कार्टुन बनाएर तपाईँ अहिले हालिदिनुहोस् 24 घन्टाभित्रै समातेर थुनिदिन्छ। यसमा प्रशासन कति फास्ट छ, कति यसको दिमाग कति गुणा चल्छ, राम्रोसँग विचार गर्नुहोस्। गङ्गालाल हस्पिटलमा एउटा 5 वर्षकी बालिका सर्लाहीको मृत्यु भयो, ब्लड ग्रुप ओ पोजिटिभ थियो, डक्टरले चढाइदियो ए पोजिटिभ, अहिलेसम्म त्यसलाई योजनै बनाएर मारेको हो, तर अहिलेसम्म त्यसको एउटा प्रहरी र उजुरी पनि लिएन। अनि यिनीहरूको बारेमा केही गरिदिनुहोस्, तुरन्त 24 घन्टाभित्र होइन 24 सेकेन्डमा तपाईँलाई समातिन्छ। तपाईँ भ्रष्टाचारी सरकार भ्रष्टलाई भ्रष्टाचारीलाई यदि तपाईँ यदि संरक्षण गर्ने हो भने 3 करोड नेपाली एउटा घरबाट एउटा नेपाली निस्क्यो भने एक एक चटकन दियो भने त तपाईँ कहाँ जानुहुन्छ त्यसको ठिकान पनि हुँदैन, राम्रोसँग बुझिहाल्नुहोस्। यो सच्चा नेपाली 3 करोड नेपाली स्वतन्त्र नेपाली सक्षम योग्य नेपालीको मन र मुटुबाट निस्केको आवाज हो। हेलो सरकार, तपाईँ राम्रोसँग सुन्नुहोस्। यदि सरकारको आसे पासे अल्छा बेल्चा यदि यहाँ त हुनुहुन्छ भने
गएर राम्रोसँग भनिदिनुस् तपाईको बारेमा पनि आज यस्तो यस्तो कुरा उठेको छ के छ सरकार सरकार भनेको एउटा रुख जस्तो हुन्छ रुखको मुनि तपाई बस्नुस् जति मान्छे बसे पछि समान छाया दिन्छ त्यो रुखले तर यो सरकार भनेको कस्तो हो आफ्नो अल्चा बेल्चालाई न्यायाधीश प्रधान न्यायाधीश बनाइदिने तपाईँ यदि योग्य सक्षम जति भए पनि तपाईँमा जति क्वालिटी भए पनि तपाईँको फोर्स छैन राजनीतिक पक्कर छैन भने तपाईँ घुमेर रोडमा मर्नुहुन्छ तपाईँ कहिले पनि एउटा साधारण प्युन पनि बन्न सक्नुहुन्न यिनीहरू ट्रेनिङ नगरेको मान्छेलाई आर्मीको चिफ बनाइदिन्छ यो देश भनेको के यिनीहरूकै मात्रै हो यिनीहरूलाई कुन देशले नियुक्ति गरेको हो यिनीहरूलाई कुन देशले कहाँबाट परिचालन हो यिनीहरू कुन देशको कर खाएर बसेको हो यो हामी 3 करोड जनताको कर खाएर यिनीहरूले बसेको होइन हामीहरूले यिनीहरूलाई पालेको होइन यिनीहरूले हामीहरूको लागि त्यहाँ नेपालमा बसेर नेपाल बनाउनको लागि बसेको होइन यिनीहरू यस्तै गर्दा गर्दै भोलि तेस्रो मुलुकमा लगेर सन्धि सम्झौता गरेर आउँछ 2-4 खरब डलर लिन्छ र देशलाई अर्काको हातमा सुपिदिन्छ नेपाललाई म यति भन्दै आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु जय नेपाल जय सच्चा नेपाली अब आमरण अनसन भनिसकेपछि यति दिन भन्ने पुरै भएन जबसम्म सरकारले हाम्रा मागहरूलाई सम्बोधन गर्दैन जबसम्म सरकारले लोकतन्त्र र भ्रष्टाचारको विरुद्धमा विभिन्न कुराहरू छन् एनसिएलका करका कुराहरू छन् बैठबडीका कुराहरू छन् विविध विषयमा बालुवाटारका भूमाफियाका कुराहरू छन् उनीहरूलाई एउटा कारवाही गर्ने एउटा समय सीमा जबसम्म तोक्दैन र जबसम्म सरकारले एउटा प्रहण गर्दैन त्यो किसिमको तबसम्म अनसन जारी हुन्छ